गोविन्दकणारुणः विघ्नं हरन्तु श्रीराधा कृष्णपादाब्जये नमः। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जनः। अनंत कोटि ब्रह्मांड नायक सर्वतंत्र स्वतंत्र सर्वज्ञ परापर परब्रह्म भगवान सच्चिदानंद घन नित्य निकुंज बिहारी गंडकी नंदन परमाराध्य भगवान सर्वेश्वर प्रभु का युगल युगल चरणारविंद मकरंद रसपराण संपूर्ण उपस्थित महानुभावहरू सज्जन भक्तजनहरू प्रति म हार्दिक हार्दिक कृतज्ञता शुभकामना सुआशीर्वाद प्रकट गर्दछु। अहोभाग्य भगवत कृपा भनौं नेपालीहरूमा एउटा यस्तो आदर्श निष्ठा हामीले देखेका छौँ। चाहे नेपालको धरतीलाई छोडेर कोही भुटान पुगेर त्यसलाई कर्मक्षेत्र बनाउनुहोस् या अमेरिका या नर्वे या क्यानाडा या बेलायत या अस्ट्रेलिया या अन्य भारत कुनै पनि क्षेत्रमा पुगेको भए पनि उसको मुटुमा उसको हृदयमा उसको धड्कनमा उसको नसा नसामा नेपालीत्व आप्लावित भएको हामीले देखेका छौँ। त नेपाली अथवा नेपाली भाषी हामी जो छौँ विश्वमा छरिएका नेपाल देशलाई सुमेरु पर्वत बनाएर त्यसका आसपासका कयौं देशहरूमा विभक्त भएर छरिएका हामी विश्वमा रहेका नेपाली भाषी भक्तजनहरू जति हुनुहुन्छ उहाँको नसा नसामा प्राण प्राणमा एउटा छुट्टै पहिचान छुट्टै आदर्श र छुट्टै स्वाभिमान रहेको हुन्छ। विगतका इतिहासका क्षणहरू घटनाक्रमहरू सुख कष्टदायक र कहाइ लाग्दो यी सबै क्षणहरू हाम्रा भक्तहरूले भोग्दै भोग्दै तिस्नीहरू पार गर्दै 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 भुटान केही समयको नेपाल पितृभूमि मातृभूमिको काखको बसाई परमाराध्य भगवान पशुपतिनाथको छत्रछाया त्यस पछाडि उनी पशुपतिनाथ परमाराध्य गण्डकी नन्दन भगवान सर्वेश्वरको दिव्य अनुग्रह कृपा आशीर्वाद प्राप्त गर्दै त्यहाँबाट प्रस्थान गएर सुदूर पश्चिम समुद्र 7 समुद्र पारीको धरतीमा गएर आफ्ना सुनौला क्षणहरूको अध्याय प्रारम्भ गर्नुभएका मेरा प्रिय भक्तहरू वहाँ पुगेर पनि सनातन धर्मको अस्तित्व गरिमा र प्रतिष्ठालाई अविरल रूपमा बचाइरहनका लागि यहाँले गर्नुभएको प्रयत्न प्रयास अत्यन्तै प्रशंसनीय र उदाहरणीय देखेको छु। मैले अमेरिका लगायत क्षेत्रमा बसेर अन्तर्राष्ट्रिय निम्बार्क वैष्णव परिसर को गठन गरेर हाम्रो अनादिकालदेखि युगौंदेखि सृष्टिको प्रारम्भदेखि
अविश्रान्त रूपमा निर्वाध रूपमा बगेको सनातन भक्ति परम्परा, सनातन गुरु परम्परा, सनातन मर्यादित र अनुशासित परम्परालाई जीवन्त राख्नका लागि यहाँले यो संस्थाका माध्यमद्वारा खेल्नुभएको भूमिका अत्यन्तै चिन्तनीय, सोचनीय विषय भएको छ। के छ कुरा भने हामीमा सर्वत्र विवाद, साना ठुला हर वस्तुमा विवादले जरा गाडेको छ। हामी राजनीतिक क्षेत्रमा विभिन्न पार्टी पंक्तिका विभाग त सर्वत्र देखेका छौँ, त आध्यात्मिक जगतमा पनि अथवा धार्मिक अभियानमा पनि तेरो तिलक ठुलो, मेरो तिलक ठुलो, तँ सानो म ठुलो, तेरो सम्प्रदाय ठुलो, मेरो सम्प्रदाय सानो, अर्थात् मेरो सम्प्रदाय ठुलो, तेरो सम्प्रदाय सानो, मेरा भगवान ठुला, तेरा भगवान सानो भनेर उपेक्षात्मक भावना लिएर अर्कालाई होच्याउने प्रवृत्ति हामी कहाँ व्याप्त भएको छ। यो अहिले होइन, पहिलादेखि हुने गरेको रहेछ सायद। किनभने यदा कदा इतिहास पढ्न, विगतका इतिहासहरूलाई कोट्याउँदाखेरि यी झलकहरू आउँछन्। त्यस्तो भयावह परिस्थितिमा यो संसारलाई समेट्नका लागि एउटा उत्तम महापुरुषको आवश्यकता थियो। भगवानको स्वधाम गमन पश्चात यो खलबली गरेको समाज, आध्यात्मिक जगत लाई कसरी जोड्ने होला भनेर भगवान गोलोक बिहारी अत्यन्तै चिन्तित हुनुभएको थियो। त्यही बेलामा ऋषिहरूको प्रार्थनालाई आत्मसात गरेर स्वीकार गरेर परमाराध्य भगवान सर्वेश्वर प्रभुले आफ्ना हातमा प्रतिष्ठित चक्र रास दर्शन प्रभुलाई बोलाएर भन्नुभयो, हे वत्स, हे पुत्र, हे आयुधराज, हे सुदर्शन, मेरो आज्ञा लिएर तिमी पृथ्वीमा जाऊ र वैदिक सनातन धर्मको रक्षाका लागि तिमी भूतलमा गएर परम तपस्वी, महान धर्मपरायण, निष्ठा पुरुष, वेदशास्त्रका मर्मज्ञ ऋषिवर अरुणका घरमा सती साध्वी जयन्ती माताका गर्भबाट प्रकट हौ र वैदिक सनातन धर्ममा जो विवाद खडा भएको छ त्यो विवादलाई समाधान गर, जोड। यो जोड्ने काम तिम्रो हो, जाऊ। भगवत आज्ञालाई स्वीकार गरेर प्रभुलाई परिक्रमा गरेर भगवत आज्ञालाई शिरोपर गरेर नमन गरेर प्रभुका पाउमा दण्डवत गरेर धर्मको रक्षा अर्थ प्रभुबाट प्रवर्तित धर्म, फेरि भगवानको अवतार किन हुन्छ, भगवान किन अवतरित हुनुहुन्छ भने संस्थापनाय धर्मस्य, धर्मको स्थापना गर्नका लागि प्रभुको अवतरण हुन्छ। त भगवानले आफूले व्यवस्थित गरेको सारा वर्ण मर्यादा, धर्म, परम्परा, संस्कृतिलाई जगेर्ना गर्नका लागि प्रभुले आफ्नै हातमा प्रतिष्ठित आफ्ना प्रिय आयुध चक्र सुदर्शनलाई आज्ञा भयो र भगवान सुदर्शन प्रभु सुदर्शन द्वापरान्ते कृष्ण ज्ञाप्तो जनिष्यति पृथ्वी तलमा अवतरित हुनुभयो द्वापरान्तमा। र मुङ्गी पैठन भन्ने वर्तमानको भारत आर्यवर्तको महाराष्ट्र राज्यको मुङ्गी पैठन भन्ने ठाउँमा गोदावरीको कलकलिनाद गर्दै भएकी पवित्र गोदावरीको पावन पुलिनमा ऋषिवर अरुणकी गृहलक्ष्मी सती साध्वी पत्नी अर्धाङ्गिनी माता जयन्तीका गर्भबाट आजैको दिन अर्थात् कार्तिक शुक्ल पूर्णिमाको प्रातःकालमा महान धर्माचार्य आचार्य वर्य भाष्यकार भगवान भगवत्पाद श्री निम्बार्क आचार्यको अवतरण भयो। उहाँको उद्देश्य
कुनै विवाद, कुनै सम्प्रदायवाद, तेरो र मेरो भन्ने दम्भवाद, घमण्डवाद स्थापना गर्नु थिएन। उहाँको एउटा मात्रै सिद्धान्त र उद्देश्य थियो, द्वैत र अद्वैत बीचमा भएको जो भयावह डरलाग्दो गड्डा खाल्डो सतहमा निक्लेको विवाद, त्यसलाई समाधान गर्नु थियो, जोड्नु थियो। जस्तै भारतमा हजुरलाई थाहा छ, काञ्चे कामकोटी काञ्ची तीर्थमा ठुलो विवाद आयो र त्यहाँ त्यो काञ्ची तीर्थ फुटेर अहिले विष्णु काञ्ची र शिव काञ्ची नामले प्रसिद्ध छ। शैव र वैष्णवका बीचमा भएको डरलाग्दो दुविधाको युद्धको प्रतिफल हो त्यो एउटा शिव काञ्ची र विष्णु काञ्ची भनौँ। समग्रमा काञ्ची तीर्थ, अयोध्या, मथुरा, माया, काशी, काञ्ची, अवन्तिका। त्यहाँ विष्णु काञ्ची शिव काञ्ची भन्ने अलग त छैन। अयोध्या, मथुरा, माया, काशी, काञ्ची, अवन्तिका, पुरी, द्वारावती चैव सप्तैते मोक्षदायिका। त यो विभक्त भयो काञ्ची, विष्णु काञ्ची र शिव काञ्ची। शिव काञ्चीमा शङ्कराचार्यको मठ छ र विष्णु काञ्चीमा रामानुज सम्प्रदायको मठ छ। यसकारणले यस्तो दुविधा, यस्तो द्वन्द्वग्रस्त समयमा भगवत्पाद निम्बार्काचार्य आउनुभयो र उहाँले दिनुभयो के त भन्दा आचार्य सकला पूज्य श्रोतव्या सकला सभा। आचार्य सकला पूज्य श्रोतव्या सकला सभा। कर्तव्यम सारमादाय त्यक्त्वा खण्डन मण्डने। कति महान कुरा बोलेर जानु। आचार्य सकला पूज्य, जो विद्वान छ, असल छ, चरित्रवान छ, निष्ठावान छ, भगवत परायण छ, तपोमूर्ति छन्, त्यस्ता महापुरुष आचार्यहरू सबै पूज्य हुन्छन्। आचार्य सकला पूज्य। खेर सबै आचार्यलाई तिमीले सम्मान गर। आद्य जगद्गुरु भगवत्पाद निम्बार्काचार्य भन्नुहुन्छ, पृथ्वीमा भएका सबै वैदिक धर्मका उपासकहरू सबै आदरणीय छन्, सबै पूज्य छन्। चाहे शङ्कराचार्य हुन्, चाहे रामानुजाचार्य हुन्, चाहे मध्वाचार्य हुन्, चाहे वल्लभाचार्य हुन्, चाहे रामानन्दाचार्य हुन्, यी सबै आचार्य लगायत अर्वाचीन आचार्यहरू, वर्तमान युगका आचार्यहरू पनि सबै पूज्य हुनुहुन्छ। आचार्य सकला पूज्य। श्रोतव्य सकला सभा। अनि तिमी सबै सभामा जाऊ र सुन। सबै सभाहरू सुन्न लायकका हुन्छन्। कमसेकम एउटा सभामा गई पनि एउटा असल गुण, असल राम्रा कुरा लिएर तिमी फर्कन्छौ। यस कारणले श्रोतव्य सकला सभा। अब तिम्रो धर्म के हो त? निम्बार्क भगवानले सबै उपदेश गर्नु, तर तिम्रो धर्म चाहिँ के हो त भन्दा कर्तव्यम सारमादाय। तिम्रो कर्तव्य यो हो, त्यो सभामा गएर सबै आचार्य पूज्य आचार्यको सभामा गएर तिमीले सुनेका कुराहरू बाट कर्तव्यम सारमादाय। तिम्रो कर्तव्य त्यो सार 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 लिएर आउने, असारलाई ती छोडिदिने। विवाद, द्वन्द्व, अहङ्कार, दम्भ, पाखण्ड, मद मत्सरलाई तिमीले त्यही विसर्जन, तिलाञ्जली दिनु र त्यहाँ सार सार वस्तु लिएर खिचेर लिएर आएर आफ्नो जीवनलाई गन्तव्यतिर जानु, भगवत उन्मुख बनाउनु, भगवत भक्तिमा लगाउनु, परोपकारमा लगाउनु, समाज सेवामा लगाउनु, राष्ट्रको अभ्युदयमा लगाउनु, आफ्नो चरित्र निर्माणमा लगाउनु र अरूको विवाद, तिरस्कार, त्यक्त्वा खण्डन मण्डन, अर्काको खण्डन मण्डन, यी सबै कुरालाई त्यागेर केवल लक्ष्यमा अगाडि बढ। भगवत्पाद निम्बार्काचार्यको बडो राम्रो सुन्दर उद्घोष वर्तमान युगका लागि पनि औषधि हो, उपचार हो। झगडा गर्ने, लडाइँ गर्ने, होच्याउने, उपेक्षा गर्ने, द्वन्द्व मचाउने समाज, सम्प्रदाय, धर्म तमाम पाइन्छ, तर संसारलाई जोड्ने आचार्य दुर्लभ छन्। वर्तमान युगको अवस्थामा यदि कसैको खाँचो छ भने भगवत्पाद भाष्यका निम्बार्काचार्यको खाँचो छ र उहाँको दर्शनको आवश्यकता छ समाजमा, कि उहाँले यही भएर महान सिद्धान्तको स्थापना गर्नुभयो, द्वैत सिद्धान्त।
द्वैत सिद्धान्त। अब यसका विषयमा धेरै प्रकारका विद्वानहरूको मत होला, तर सार संक्षिप्तमा के हो त भन्दा ब्रह्म निर्गुण पनि छ र सगुण पनि छ। ईश्वर व्याप्त पनि छ र अव्याप्त पनि छ। अब हामीलाई चाहियो के? ब्रह्म दुईटै रहेछ, सगुण साकार र निर्गुण निराकार, सविशेष साकार निर्गुण निर्विशेष निराकार। अब हामी के चाहिँ हो त के हो त वस्तुतः हामीले के खोजेका हौं त? निर्गुण या सगुण। जस्तै देवकी माताले भन्नुभयो सत्ता मात्रम निर्विशेषम निरीहम। यो ब्रह्मको सत्ता व्याप्त छ। जस्तै कुनै ठुलो नदीमा बिजुली व्याप्त हुन्छ, यो कुरो सबै थाहा छ। पानीमा बिजुली बगिरहेको हुन्छ, करेन्ट बगिरहेको हुन्छ, हामी गएर नुहाउँछौँ तर के हुन्छ? लाग्दैन करेन्ट, त्यो प्रवाह स्पर्श गर्दैन। तर सबैलाई थाहा छ सत्ता मात्र, त्यो सत्ता छ बिजुलीको, करेन्टको पानीमा सत्ता छ, यो सबैलाई थाहा छ। तर सत्ता भर गर्नु के अनुभव त हुँदैन। व्याप्त छ पानीमा बिजुली, तर तिमीले अनुभव गर्न सक्दैन। अब त्यसो भए त्यो जलमा भएको, त्यो नदीमा भएको, प्रेसमा भएको जो छ, त्यो पानीको प्रेसरमा जो बिजुली निक्लिन्छ, त्यो तपाईले त अनुभव गर्न सक्नुहुन्न। पानीमा नुहाउँदा म सधैँ नुहाउँछु कौशिकी नदीमा, गङ्गाजीमा, त मेरो अनुभव त्यहाँ कोही करेन्ट लाग्दैन मलाई। त्यो व्याप्त छ, सत्ता छ, तर तिमीलाई त्यो अनुभव कतिखेर हुन्छ भन्दाखेरि जब तिमी त्यहाँ साधन प्रयोग गर्छौ, मिसिन प्रयोग गर्छौ, पानीलाई व्यवस्थित गर्छौ, र पानीलाई व्यवस्थित गरेर त्यहाँ मिसिनले पेलेर त्यो पानीभित्र भएको करेन्टलाई निकाल्छ, उत्पादन गर्छौ, अनि पावर हाउसमा जम्मा गर्छौ, अनि त्यो तारका माध्यमले तिम्रो घरमा पठाउँछौ, अनि बिजुली बल्छ। आखिर यो बिजुली, यो बत्ती, यो लाइट, सबै कुरो यन्त्र त पानीमा पनि थियो, यो पावर। तर त्यो पानीमा रहुन्जेल त्यसको अनुभव हामीलाई भएन। तर जब तिमीले त्यो मिसिनद्वारा हाइड्रो पावरमा तिमीले बिजुली निकाल्यौ र अनि घरमा पठायौ, अनि पानीभित्र बिजुली भएको प्रत्यक्ष अनुभव हामीले गर्यौँ, प्रत्यक्ष गर्यौँ। हो त्यस्तै गरी निर्गुण निर्विशेष निराकार जो ब्रह्म छ, त्यो ब्रह्मलाई साधकको प्रयत्नद्वारा सगुण साकारमा प्रकट गर्दछ, अनि मात्रै उसले त्यसको फलीभूत या त्यसको अर्थपूर्ण हुन्छ। र तिमीले खोजेको वस्तु त्यो करेन्टबाट तिमी भोजन बनाउँछौ, पंखा चलाउँछौ, फ्रिज चलाउँछौ, सबै सुखको उपलब्धि गर्छौ। वास्तवमा हो सत्ता निर्गुण, तर तिम्रो जीवनमा उपयोगी हुने हर कुरा निर्गुणले केही दिन सक्दैन, तिमी जब सगुणको उपासनामा पुग्दैनौ। यही भएर भगवत्पाद मार्गाचार्यले दुईटै सत्तालाई स्वीकार गर्नुभयो। पानी बिना बिजुली असम्भव छ, पानी बिना उज्यालो असम्भव छ, पानी बिना तिम्रो मिसिन चल्न असम्भव छ, पानी बिना तिम्रो हर गतिविधि गर्न असम्भव छ। तर पानी नभई पनि भएको छैन, पानीबाटै सबै कुरो प्राप्त हुन्छ। तर त्यो पानीभित्र भएको बिजुलीलाई सामग्रीद्वारा, साधनद्वारा जसरी प्राप्त गरिन्छ, मिसिनद्वारा निकाल्न सकिन्छ, त्यो मिसिन भनेको जीवात्मा हो। हामी परमात्माको अंशभूत जीवात्मा, हाम्रो भक्ति रूपी यन्त्रद्वारा, उपासना रूपी यन्त्रद्वारा, अनि हाम्रो मनमस्तिष्क रूपी हाइड्रो पावरमा अनि त्यो भक्तिको विस्तार हुन्छ, स्वरूपको विस्तार हुन्छ, अनि हामी त्यसको भजन गर्दछौँ र गन्तव्यमा पुग्दछौँ। यसकारणले भगवत्पाद निम्बार्काचार्यले त्यो पानी पनि अपरिहार्य हो र साधक पनि अपरिहार्य हो, साध्य ब्रह्म पनि अपरिहार्य हो। यसो उहाँले यी दुईटै वस्तु नित्य छन्, शाश्वत छन्, यी दुईटैलाई स्वीकार गर्न अत्यन्त अपरिहार्य छ। अब पानीमा करेन्ट छ भनेर चाहिँ गीत गाइरह्यो भने त अर्थ के भयो र? के अर्थ भयो र?
सत्ता मात्र, पानीमा चाहिँ करेन्टको सत्ता छँदैछ, तर छ भन्ने कुरो प्रत्यक्ष प्रमाण त केही पनि छैन। त्यो प्रत्यक्ष प्रमाण गर्नका लागि त एउटा मिसिन चाहियो, त्यसलाई चाहिँ पानीलाई कहीँ पाहाडमा लानु पर्यो, त्यसलाई बेगले तल प्रेसरले झार्नु पर्यो, अनि त्यहाँ ठक्कर लाग्छ, टक्राव हुन्छ, मिसिनले घुमाउँछ र त्यहाँबाट आगो निक्लिन्छ। त्यो हजुरका घरमा प्रत्यक्ष अनुभवका रूपमा प्रकट हुन्छ। कारण त्यो प्रत्यक्ष देखेको साकार बिजुली पनि असाध्यै महत्त्वपूर्ण वस्तु हो, त्यो साधनद्वारा प्रकट भयो साध्य वस्तु। र समन नदी पनि महत्त्वपूर्ण हो। यी दुईटै वस्तु त्याज्य होइनन्, मिथ्या होइनन्, झुटा होइनन्, त्यो भित्रै भएको ब्रह्मको प्रत्यक्ष अनुभव हो भनेर यसलाई उहाँले बडो मिठो ढङ्गले व्याख्या गर्नु। अझै गहिर हेर्ने हो भने निराकार भनेको जलको प्रवाह हो, साकार भनेको हिमालयको बरफ हो। सजिलो अर्थमा द्वैताद्वैतको सुन्दर परिभाषा। जलवत ब्रह्मको निर्गुण जान, हिमवत ब्रह्मको सगुण मान। सरल भाषामा हिमवत ब्रह्मको, जलवत ब्रह्मको निर्गुण मान, हिमवत ब्रह्मको सगुण जान। कति मिठो, कति सजिलो। द्वैताद्वैत सिद्धान्तलाई सर्वसाधारण व्यक्तिले पनि बुझ्न सकुन् भनेर भारतका मनुष्यहरूले बडो मिठो दुआ बनाइदिनु। यदि दुईटा हात यसो गर्नु, एउटा हातमा बरफको डल्लो राख्नुहोस्, एउटा हातमा पानी राख्नुहोस् र सोध्नुहोस् यो दुईटामा के अन्तर छ? अन्तर छ पनि छैन पनि। अब अन्तर छैन भनौँ भने यो डल्लो छ ढुङ्गो जस्तो, यो तरल छ बग्छ र बग्दैन। अब दुईटै वस्तु त हो के हो, पानी हो। दुईटै वस्तु त पानी हो, तर एउटा हातको पानी बग्छ, आकार छैन, अर्को हातको पानी डल्लो छ, सबै साकार सगुण देखिन्छ। आयो हो वस्तु त पानी नै। यो के हो त भन्दाखेरि साधन रूपी हिमालयको टक्रावले, साधक रूपी हिमालयको टक्रावमा ठोकिन पुग्दाखेरि त्यही निराकार जल सगुण साकारमा प्रतिबिम्बित भयो र प्रस्तुत भयो, अर्थात् प्रकट भयो। अब त साधक नपाउँदाखेरि जल भएर बगेर गयो, सजिलो अर्थमा। अर्थात् निर्गुण निर्विशेष निराकार ब्रह्म जब सज्जनको अर्थात् पात्रको सानिध्यता, सामिप्यता या आराधनालाई प्राप्त गर्दछ, आराधकद्वारा आराध्यले अवसर प्राप्त गर्छ, त्यो आराध्य ब्रह्म आराधकका माध्यमद्वारा सगुण साकार सुन्दर रूपमा प्रकट हुन्छ। अनि त्यो ब्रह्मले हाम्रा सबै अभिष्ट पुरा गर्न सक्छ। निम्बार्क भगवानले द्वैताद्वैत सिद्धान्तद्वारा के प्रश्न पार्नु हो भने हेर, त्यो जल निराकार निर्गुण निर्विशेष पनि वास्तविक तत्त्व हो र उसैबाट आएको सगुण साकार सविशेष ब्रह्म पनि उही वस्तु हो। कारण यो दुईटैलाई मान्नुपर्छ। म चाहिँ निराकार मात्रै मान्छु, साकार मान्दिनँ। साकार त मिथ्या हो। जहाँ साकार हुन्छ मिथ्या हुन्छ, विकार हुन्छ, माया कल्पित हुन्छ। यो त ब्रह्मको छाया हो भनेर उपेक्षा गर्ने एउटा समुदाय पनि छ। त निम्बार्क भगवानले के भन्नुभयो भने समुद्र समुद्रै हो, नदी नदी नै हो। यसकारण यिनमा अभेद सम्बन्ध छ। एकातिर भने अर्कोतिर अभेद भेद सम्बन्ध पनि छ भन्ने वस्तुलाई प्रश्न पारिदिएर दुईटैलाई समेटेर द्वैताद्वैत सिद्धान्तको स्थापना गर्नु। अर्को कुरो निम्बार्क भगवानले अर्को महत्त्वपूर्ण कुरा के गर्नु भन्दा एउटा वस्तु वेदमा श्रुतिहरूमा ब्रह्मलाई निराकार रूपमा प्रतिपादन गर्ने पनि छन् र अर्को पक्ष श्रुतिहरू वेदहरू ब्रह्मलाई सगुण साकारको व्याख्या गर्ने पनि छन्। अब यहाँ त कस्तो खडा भयो भने साकारवादीहरूले निराकार परक निर्गुण परक श्रुति वाक्यहरूलाई उपेक्षा गर्ने भयो, अनि फेरि सगुणवादी निर्गुणवादीहरूले सगुण साकार परक मन्त्रलाई त्याग्ने भयो।
र साकारवाद निर्गुण निराकार निर्विशेष ब्रह्म प्रतिपादक श्रुति वाक्यलाई पनि त्याग्ने भए। एउटै वेद ग्रन्थ हो जो श्रुति ग्रन्थ हो, त्यसमा पनि मान्छेको दृष्टि दुई थरी भयो, निर्गुणवादी र सगुणवादी। अब हाम्रो अपौरेशीय ग्रन्थ, सर्वोपरि ग्रन्थ, सर्वोपरि दार्शनिक ग्रन्थ जो वेद हो, अन्तिम ग्रन्थ जो हो, त्यो पनि दुई भागमा विभक्त हुने भयो र हाम्रा श्रुतिहरू विखण्डनमा पुग्ने भए, च्यातिने अवस्था हुने भयो, द्वन्द्वात्मक अवस्था हुने भयो। त्यस्तो अवस्थामा निम्बार्क भगवानले हेर्नुहोस्, दुईटै वस्तु यथार्थ हुन्, कसैलाई त्याग्नु हुँदैन। ब्रह्म निर्गुण पनि हुन्छ, ऊ सगुण पनि हुन्छ। कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थमान, हुने नहुने सम्भव असम्भव सबै गर्न सक्ने भएको हुनाले ब्रह्म दुईटै कुरो हुन्छ। अहिले म निर्गुण मात्रै मान्दा ब्रह्मलाई आदि मानिएन नि, अर्थात् ब्रह्मको एउटा पाटो मानिने, एउटा स्वरूपलाई तिरस्कार गरियो। यहाँ निम्बार्क भगवानले दुईटै स्वरूपलाई मध्यस्थ गराएर, हेर त्यो पनि सत्य हो, यो पनि सत्य हो, ब्रह्ममा खेलवाड गर्नु हुँदैन, ब्रह्मलाई छेदविच्छेद गर्नु हुँदैन, ब्रह्मलाई खण्डन गर्नु हुँदैन, ब्रह्म खण्डित हुँदैन, त्यो पनि हो यो पनि अवस्था हो। यहाँ दुईटै श्रुति वाक्यलाई समन्वय गरेर उहाँले स्वाभाविक द्वैत, स्वभावैले ब्रह्म द्वैत पनि हो, अद्वैत पनि हो, ब्रह्म साकार पनि हो, निराकार पनि हो, ब्रह्म व्यक्त पनि हो, व्यक्त पनि हो, अव्यक्त पनि हो, ब्रह्म सविशेष पनि हो, निर्विशेष पनि हो, ब्रह्म निर्गुण पनि हो, सगुण पनि हो भएर यसलाई सबैलाई ठ्याक्क जोडेर अनि द्वैताद्वैत सिद्धान्तलाई स्थापित गर्नुभयो जो श्रुति सम्मत छ। यदि हामीले यसो नगर्ने हो भने हाम्रो दर्शनलाई अर्धनास्तिक दर्शन बनिन्छ। अर्धनास्तिक, अहो हाम्रा गुरु महाराज साह्रै ज्ञानी हुनुहुन्छ, म गुरुको अनुहार त साह्रै मनपर्छ, यता चाहिँ मान्छु भनेर पूजा गर्ने, अनि गुरुसँग झगडा पराउने, यो मरो गुरुलाई ठोक्नु पर्यो भनेर चिरवदारलाई पिठ्यौतिर हान्यो भने के गुरु मानेको अर्थ हुन्छ? औचित्य हुन्छ? त्यस सगुणलाई मान्यो, निर्गुणलाई फ्याल्यो, निर्गुणलाई मान्यो, सगुणलाई फ्याल्यो भने त्यसलाई भनिन्छ आदि मानेको, आदि नमानेको त्यसलाई भनिन्छ अर्धनास्तिक दर्शन। आदि नमाने त अर्धनास्तिक पनि। रामबहादुरको स्वरूप सिङ्गै मान्नुपर्ने, रामबहादुरको चाहिँ अगाडि चाहिँ राम्रो मनपर्छ मान्छु, पछाडि ढाड खुस्काउँछु भन्यो भने त दर्शन मानेको भएन। त्यही यो ढाड खुस्काउनेवाला दर्शनलाई नै यसो गर्नु हुँदैन है भनेर निम्बार्क भगवानले ढाड पनि नखुस्काउँ, भुँडी पनि नखुस्काउँ, अगाडि पनि नखुस्काउँ, पछाडि पनि नखुस्काउँ, सबैलाई जोडेर समन्वय गरेर लिएर जाउँ भनेर दुईटै सिद्धान्तलाई एउटै हातामा, एउटै छातामा राखेर जोडेर अनि सम्पूर्ण श्रुति सम्मत निर्गुण र सगुण, निर्विशेष सविशेष, निराकार साकार, द्वैत अद्वैत, व्यक्त अव्यक्त, यी सबैलाई जोड्नु र सर्वप्राचीन समन्वयवादी आचार्यका रूपमा यो धराधाममा प्रकट हुनुभयो। वास्तवमा यदि जगद्गुरु भन्न पर्छ भने र जगद्गुरुको काम यदि संसारमा कसैले गर्यो भने त्यो केवल निम्बार्क भगवानले नै गर्नु र निम्बार्क भगवान नै जगद्गुरु हो। अरू त नामका अगाडि जगद्गुरु लेख्न थाल्यो, तर वास्तवमा जगद्गुरु यदि हो भने निम्बार्क भगवान नै हो। म शिष्य सनकादिभिः, भगवान नारायणले श्रीकृष्णले हंस रूपमा अवतरित भएर आफ्ना शिष्य सनकादिलाई यही दिव्य उपदेश गर्नुभयो, समन्वयवादीको उपदेश, भक्तिको उपदेश गर्नुभयो र त्यही सिद्धान्त अहिलेसम्म प्रतिस्थापित भएको छ। जोड्नेलाई जगद्गुरु भनिन्छ, तोड्नेलाई जगद्गुरु भनिँदैन। विवाद ल्याउनलाई जगद्गुरु भनिँदैन, विवाद समाधान गर्नलाई जगद्गुरु भनिन्छ। निम्बार्क भगवानले वेदमा भएको, श्रुतिमा भएको, समाजमा भएको, सभामा भएको, विद्वानका बिचमा भएको जो द्वन्द्ववाद थियो, द्वन्द्व थियो, विभेद थियो, विखण्डन थियो, त्यसलाई सर्लक्क ल्याएर श्रुति स्मृतिको जो सिद्धान्त छ त्यसमा ट्याक्क जोडिदिनु भयो र धर्मको अस्तित्व अखण्ड रूपमा बचो, अखण्ड रूपमा धर्मको रक्षा गर्ने प्रयत्न जसले गर्छ निर्विवाद रूपमा त्यही जगद्गुरु हुन्छ। त्यसैलाई जगद्गुरु भनिन्छ, जगतलाई जोड्ने जगद्गुरु। कोही अद्वैत बोकेर हिँडेका छन्, कोही द्वैत बोकेर हिँडेका छन्, कोही के बोकेर हिँडेका छन्, आफ्नो आफ्नो पोको सानो सानो बनाएर हिँडेका छन् सब। तर निम्बार्क भगवान त्यो सबै पोकोलाई एकै ठाउँ एउटै पात्रमा हालेर जोड्नुभयो र समन्वयवादीका रूपमा, आचार्यका रूपमा धराधाममा प्रकट हुनुभयो र विश्व आर्यवर्तमा, विश्वमा उहाँको समन्वयवाद वर्तमान युगसम्म पनि अपरिहार्यका रूपमा प्रतिलक्षित भएको छ।
प्रतिभाषित भएको छ, सबैले अनुभव गरेका छन्, सबैले मानेका छन् र यस्ता महान धर्माचार्य जगद्गुरुको प्राकट्य उत्सव आज कार्तिक शुक्ल पूर्णिमाको यो पावन क्षणमा जो यो अमेरिकामा अन्तर्राष्ट्रिय निम्बार्क वैष्णव आध्यात्मिक परिषदको तत्त्वधानमा यति विशाल यो समारोह आयोजना गर्नुभएको छ, सबैलाई जोड्नु भएको छ, सबैको मन भावना र भक्तिलाई जोड्ने प्रयत्न गर्नुभएको छ। वैदिक सनातन धर्मको अमर अस्तित्वलाई अखण्ड रूपमा जीवित गर्ने काम गर्नुभएको छ। यसका सदस्यहरू, आयोजक समितिहरू र विशेष गरेर यो संस्था परिकल्पना गर्ने परिकल्पनाकार असाध्य आदरणीय कुनै कालखण्डमा सँगै बसेर सत्संग साधना गर्ने अवसर प्राप्त भएको थियो। त्यति ठुला विद्वान, वयोवृद्ध विद्वान, हामी सबैका अभिभावक वासुदेव शरणजी महाराज, जसले समग्रहरूलाई जोड्नु भएको छ। निराइमानी व्यक्ति, सरल, सौम्य, शान्त। धेरै समय हामी सँगै बस्यौँ। तपाईँको मिलनसार सरल व्यक्तित्व, त्यसैले आज पनि नेपालमा धेरै व्यक्तिले उहाँसँग गइरहन्छन् र त्यस्तो व्यक्तिको सपना। त्यसै गएर श्रद्धेय वासुदेव शरणगुरु देवका सहयात्रीका रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनु भएका भागवत शरणजी महाराज, जसको सत्प्रयत्न र सबैलाई जोड्ने, सबैलाई उत्साह, आत्तिएका वर्तमान युगमा आत्तिएका सम्प्रदायनिष्ठ व्यक्तिहरूलाई पनि म सोही चिन्ता नगर भएर उत्साह जगाउने काम गरिरहनु हुने भागवत शरणजी महाराजको उति नै महत्त्वपूर्ण भूमिका छ र उहाँलाई साथ दिनुहुने तमाम निम्बार्क सम्प्रदायका पथिक, साधक, उपासक, निष्ठावान भक्त वैष्णवहरू, जसको सहयोगले उहाँलाई अगाडि पाइला चाल्ने, अगाडि गुडा बढाउने काम सफल भएको छ। यो यात्रामा सबै तपाईहरू जोडिनुहोस्, निर्वाध रूपमा गन्तव्यसम्म यो संस्था जान सकोस् र निम्बार्क भगवानले यही सद्बुद्धि हामी सबैलाई दिनुहोस्। म यो पवित्र बराह भगवानको चरणकमलमा बसेर कौशिकी नदीको पावन पुलिनमा कुम्भ क्षेत्र, कुम्भ नगरी, प्राचीन हरिद्वार चतराधाम जगद्गुरु पीठका तर्फबाट यो उत्सव, यो निम्बार्क जयन्ती सभ्य, भव्य र कुशलतापूर्वक सम्पन्न होस् र निम्बार्क भगवानको समन्वयवादी चिन्तनले तपाईहरू सबैलाई आप्लावित गर्न सकोस्। यिनै मङ्गलमय शुभेच्छा, शुभकामना, शुभभावनाका साथ सबैको मङ्गल कामना गर्दै, अनुष्ठानको पूर्णताको कामना गर्दै यहाँहरूबाट बिदाई हुन चाहन्छु। मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनो हरिः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् अस्तु।